नमस्ते भाइ बहिनीहरू, फेरि आज हामी ग्रामर टिचिङ अन्तर्गत आर्टिकल टिचिङको डेफिनिट आर्टिकलको प्रयोग सम्बन्धी अथवा युज सम्बन्धी अर्को क्लास ल्याएर आएका छौँ। हिजोसम्म हामीले 6 नम्बरसम्मको रुल डेफिनिट आर्टिकल द को प्रयोग सम्बन्धी 1 देखि 6 नम्बरसम्मको रुल पढाएका थियौँ। आज फेरि 7 नम्बरको रुलदेखि डेफिनिट आर्टिकल द को प्रयोग सम्बन्धी केही नियमहरू भाइ बहिनीहरूलाई सिकाउन गइरहेको छु। यसर्थ भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहुनेछ, बुझ्नुहुनेछ। ग्रामर सिकाइको लागि उपलब्धिमूलक हिसाबले भाइ बहिनीहरूले सिक्नुहुनेछ र लाभान्वित हुनुहुनेछ भन्ने उद्देश्यका साथ मेहनत गरेर समय खर्च गरेर भाइ बहिनीहरूको लागि यो क्लास तयार पारेको छु। ल आजको हामी 7 नम्बरको रुलदेखि प्रवेश गरौँ है त। नेम्स अफ हिस्टोरिकल बिल्डिङ्स अर मोनुमेन्ट्स, ऐतिहासिक दरबारहरू अथवा स्मारकहरू, ऐतिहासिक स्मारकहरूको नाम जनाउने वर्डको अगाडि द को प्रयोग हुन्छ। यसर्थ यहाँ हेर्नुहोस्, शीतल निवास एउटा हिस्टोरिकल बिल्डिङ हो, यसको अगाडि द को प्रयोग गरेको छ, जसलाई हाइलाइट र अन्डरलाइन गरिएको छ। यसैगरी हनुमान ढोका दरबार, यसको अगाडि पनि द को प्रयोग हुन्छ। नारायणहिटी दरबार, यसको अगाडि पनि द को प्रयोग हुन्छ। गोर्खा दरबार, यसको अगाडि पनि द को प्रयोग हुन्छ। पशुपतिनाथ टेम्पल, यसको अगाडि पनि द को प्रयोग हुन्छ। काष्ठमण्डप, यसको अगाडि पनि द को प्रयोग हुन्छ। इफिल टावर, यसको नाम अगाडि पनि अथवा यो वर्डको अगाडि पनि द को प्रयोग हुन्छ। ताजमहल, यसको अगाडि पनि द को प्रयोग हुन्छ। रेड फोर्ट, यसको अगाडि पनि द को प्रयोग हुन्छ। यो एउटा हिस्टोरिकल मोनुमेन्ट्स हो, ऐतिहासिक स्मारक। त्यसपछि अमरगढी फोर्ट, यसको अगाडि पनि द को प्रयोग हुन्छ। यसैगरी मनोकामना टेम्पल, यसको अगाडि पनि द को प्रयोग हुन्छ, जहाँ अन्डरलाइन गरेर हाइलाइट गरिएको छ। यसर्थ हिस्टोरिकल बिल्डिङ्स अथवा हिस्टोरिकल मोनुमेन्ट्सको नाम अगाडि द को प्रयोग हुन्छ भन्ने कुरा भाइ बहिनीहरूले बुझिसक्नुभयो होला भन्ने आश गरेको छु। फेरि अब 8औं नम्बरको रुलमा नेम्स अफ क्यानल्स, नहर अथवा क्यानल्सको नाम अगाडि पनि द को प्रयोग हुने गर्दछ। फर एक्जाम्पल गण्डक क्यानल्स, यसको अगाडि द को प्रयोग भएको हुन्छ। पानामा क्यानल्स, यसको अगाडि पनि द को प्रयोग हुन्छ। सुएज क्यानल्स, यसको नाम अगाडि पनि द को प्रयोग हुन्छ। केइल क्यानल, यसको नाम अगाडि पनि द को प्रयोग हुन्छ। ग्रान्ड क्यानल, यसको अगाडि पनि द को प्रयोग हुन्छ। त्यसपछि कोशी ब्यारेज, यसको अगाडि पनि द को प्रयोग हुन्छ। यसरी क्यानल्स जनाउने वर्डहरूको अगाडि अथवा नाम अगाडि द को प्रयोग हुन्छ भन्ने कुरा भाइ बहिनीहरूले बुझ्नुभयो। यसलाई यो रुललाई अर्को कलर गरिदिएको छु ताकि यहाँहरूलाई ध्यान दिन सजिलो होस्। अब हामी 9 नम्बरको रुलदेखि प्रवेश गर्छौँ। 9 नम्बरको रुलमा रहेको छ नेम्स अफ म्युजिकल इन्स्ट्रुमेन्ट्स। यहाँ म्युजिकल इन्स्ट्रुमेन्टका नाम अगाडि अथवा सांगीतिक सामग्रीहरू, सङ्गीतका सामग्रीहरूको नाम अगाडि द को प्रयोग हुन्छ। यहाँ हेर्नुहोस्, द
प्लस नेम्स अफ म्युजिकल इन्स्ट्रुमेन्ट दियो। यसलाई पनि हामीले अर्को कलर गर्यौं, ग्रीन कलर गरेका छौं। फर एक्जाम्पल हेर्नुस् है त, जस्तै मादल, मादल इज अ नेम अफ म्युजिकल इन्स्ट्रुमेन्ट, सो वी यूज द बिफोर द मादल। ल हेर्नुहोस्, मादलको अगाडि हामी द लगाउँछौँ, बिकज इट इज द नेम अफ म्युजिकल इन्स्ट्रुमेन्ट, किनभने यो एउटा सङ्गीतको सामग्री हो। बिफोर द नेम अफ फ्लुट, ल बाँसुरीको नाम अगाडि पनि द को प्रयोग हुन्छ। नेक्स्ट द गिटार, गिटार, गिटार इज अल्सो द नेम अफ म्युजिकल इन्स्ट्रुमेन्ट, गिटार पनि एउटा सङ्गीतको सामग्री हो। यसर्थ हामी वी यूज द। ड्रम, ड्रम इज द नेम अफ म्युजिकल इन्स्ट्रुमेन्ट, सो वी यूज आर्टिकल, डेफिनिट आर्टिकल द। नेक्स्ट द भायोलिन, violin is the name of musical instrument, violin is the name of musical instrument, so we use the definite article the, हामी यसको अगाडि पनि द को प्रयोग गर्छौं। the harp, it is also musical instrument, before harp we use definite article the। ल हेर्नुहोस्, अब फेरि 10औं नम्बरको रोलमा यसलाई पनि ग्रीन कलरले हाइलाइट गर्दछौं। नेम्स अफ हिस्टोरिकल पिरियड्स, ऐतिहासिक समयावधिको अगाडि पनि द को प्रयोग हुन्छ। ऐतिहासिक एउटा हिस्टोरिकल पिरियड, जस्तै हामी युग भनेर अथवा कुनै शासनकाल भनेर बुझ्ने गर्दछौं। हिस्टोरिकल पिरियड्स भनेको एउटा ऐतिहासिक समय अवधि अथवा कुनै युग भन्ने जनाउँछ। फर एक्जाम्पल, यसको उदाहरण हेर्नुहोस् त है। ल मेडिएबल एज, ल हेर्नुहोस् मध्ययुग भनेर मेडिएबल एज भनेर दियो। यो यसले एउटा मध्ययुगको समयलाई जनाउँछ। यसकारण बिफोर द मेडिएबल एज वी यूज द। देन स्टोन एज, स्टोन एज ढुङ्गे युग, इट इज अल्सो हिस्टोरिकल एज, सो वी यूज डेफिनिट आर्टिकल द। एन्सन्ट एज प्राचीन युग भन्छ, बिफोर एन्सन्ट एज वी यूज डेफिनिट आर्टिकल द। नेक्स्ट मोडर्न एज, बिफोर मोडर्न एज आधुनिक युग, वी यूज डेफिनिट आर्टिकल द। यसको अगाडि पनि हामी डेफिनिट आर्टिकल द को प्रयोग गर्छौं। प्री हिस्टोरिक एज, बिफोर प्री हिस्टोरिक एज वी यूज डेफिनिट आर्टिकल द। यसको अगाडि पनि हामी डेफिनिट आर्टिकल द प्रयोग गर्छौं। अब यो शासनकाल, शासनकाल जनाउने वर्ड आयो। राणा रेजाइम, राणा शासन, इट रेफर्स द पिरियड अफ राणा रेजाइम भनेको मतलब राणा शासनभरिको समयावधिलाई
जनाउँछ। डेनास्टी शाहकाल शाहहरूले शासन गरेको समयावधिभरलाई जनाउँछ। द मल्ल डिनास्टी मल्लकालभरिको समयावधिलाई यसले जनाउँछ। अरू पनि थप्न सकिन्छ, जस्तै द पञ्चायती सिस्टम ल पञ्चायती व्यवस्था इट इज अल्सो हिस्टोरिकल पिरियड यो एउटा ऐतिहासिक समयावधि हो। बिफोर द हिस्टोरिकल पिरियड्स वी यूज डेफिनिट आर्टिकल द ऐतिहासिक समयावधिलाई जनाउने ओडको अगाडि द को प्रयोग गरिन्छ भन्ने कुरा पनि भाइ बहिनीहरूले बुझिसक्नुभयो। फेरि अब हामी अर्को रुलमा जान्छौँ, रुल नम्बर 11। हेर्नुहोस् त यहाँ के दिएको छ भने यसलाई अर्को ग्रीन कलर प्रयोग गर्छौँ। ग्रीन कलरले यहाँ उपयुक्त भएन, यसलाई यो पनि कलर मिलेन, यसर्थ यसलाई ब्ल्याक कलरमा नै राख्छौँ। ल नेम अफ फिजिकल पोजिसन एउटा भौतिक स्थान जनाउने ओडको अगाडि पनि हामी द को प्रयोग गर्छौँ। हेर्नु होला है त, भौतिक स्थान भनेर जस्तै टप, हामी टप भन्छौँ नि, सबभन्दा माथि टपमा छ भन्छौँ। यसको अगाडि डेफिनिट आर्टिकल द को प्रयोग हुन्छ। द टप भयो। द टप। त्यसपछि बटम, पिधमा भन्छौँ हामी, द बटम। बिफोर बटम it is used a definite article because it refers the physical position right दायाँ तर्फ। before the position right we use definite article the left it is also physical position we use definite article the in the given physical position we use definite article the यी दिएको भौतिक स्थानमा अवस्थितिमा हामी डेफिनिट आर्टिकल द को प्रयोग गर्छौं। यो पनि भाइ बहिनीहरूले बुझिसक्नुभयो। त्यसैगरी अब हामी रुल नम्बर 12 मा प्रवेश गर्छौं। अब हामी रुल नम्बर 12 मा प्रवेश गर्छौं। ल हेर्नुहोस्, यो रुल नम्बर 12 लाई पनि सबभन्दा पहिले ग्रीन कलरमा हाइलाइट गर्छौं हामी। ल हेर्नुहोस्, नेम्स अफ साइन्टिफिक इन्भेन्सन वैज्ञानिक आविष्कारका वस्तुको नाम अगाडि द को प्रयोग गर्दछौं। डेफिनिट आर्टिकल द को प्रयोग गर्दछौं। फर एक्जाम्पल लुक एट द फलोइङ एक्जाम्पल्स। अब तलको उदाहरण हेर्नुहोस्। Computer is scientific invention, so we use definite article the. Next, mobile. Nowadays we use mobile phone. Mobile is also the name of scientific invention,
so we use definite article the. Television is also the name of scientific invention. यो पनि वैज्ञानिक आविष्कार हो. We use definite article the. स्टेथोस्कोप, ल यसको उच्चारण देख्दाखेरि स्टेथोस्कोप हुन्छ जस्तो छ, तर भाइ बहिनीहरू यसमा कन्फ्युज नहुनु होला. यसको उच्चारण स्टेथोस्कोप हुन्छ. बिफोर स्टेथोस्कोप वी यूज डेफिनिट आर्टिकल द बिकज इट इज also scientific invention. Then telescope is also scientific invention, so we use definite article the in front of definite article. Internet is also the name of scientific invention, so we use definite article the. Electricity, it is also name of scientific invention, so we use the in front of the word electricity, etc. इत्यादि. अब सबै लेखेर पनि सम्भव हुँदैन. भाइ बहिनीहरूले आइडिया बुझ्ने हो. आइडिया बुझिसकेपछि अरू यहाँ नदिएको अवस्थामा पनि भाइ बहिनीहरूले सजिलै यसको प्रयोग गर्न सक्नुहुन्छ. 13 नम्बरको रुल. 13 नम्बरको रुलमा हामी ल नेम्स अफ पोल्स भन्छ. यो पोल्स भनेको यहाँ ध्रुव भन्ने खोजेको हो. ध्रुव जनाउने वर्डहरू जस्तै नर्थ पोल, जस्तै उत्तरी ध्रुव, नर्थ पोल. बिफोर नर्थ पोल वी यूज डेफिनिट आर्टिकल द. नर्थ पोल. साउथ पोल, दक्षिणी ध्रुव. ल यसको अगाडि पनि हामी द को प्रयोग गर्दछौं. भाइ बहिनीहरूलाई लेख्न पनि सजिलो होस् भन्ने उद्देश्यका साथ हामीले अलि ढिलो गरेर भाइ बहिनीहरूलाई लेख्न सहज होला भनेर यसरी पढाइरहेका छौं. अब त्यसपछि फेरि 14 नम्बरको रुलमा नेम्स अफ डिरेक्सन. नेम्स अफ डिरेक्सन. बिफोर द नेम्स अफ डिरेक्सन. डिरेक्सन भनेको यो दिशा, जस्तै पूर्व पश्चिम उत्तर दक्षिण भनेर दिशा भनेर बुझ्छौं हामी. त्यो दिशाको नाम अगाडि अथवा दिशा जनाउने वर्डको नाम अगाडि द को डेफिनिट आर्टिकल द को प्रयोग गरिन्छ. लुक एट द एक्जाम्पल. अब उदाहरण हेर्नुहोस्. ईस्ट, इट इज द नेम अफ डिरेक्सन, पूर्व दिशा, सो वी यूज द डेफिनिट आर्टिकल द. द वेस्ट, इट इज also डिरेक्सन, it refers direction, so we use definite article the. The south, we use the, it refers the direction. The north, उत्तर, it is direction, so we use definite article the. यसको अगाडि पनि हामी
डेफिनेट आर्टिकल द को प्रयोग गर्छौं। 15 नम्बर रुल्स, ल यसलाई पहिले हाइलाइट गरौं। 15 नम्बर रुल्स, ल हेर्नुहोस्, नेम्स अफ पोजिसन अर पोस्ट, हामी पद भन्छौं अथवा यसलाई पद भनेर चिन्नुपर्ने हुन्छ। बिफोर द नेम अफ पोजिसन अर पोस्ट, पद जनाउने अथवा पोजिसन जनाउने अथवा पोस्ट जनाउने वर्डको अगाडि द को प्रयोग हुन्छ। फर एक्जाम्पल, अब यहाँ हेर्नुहोस्, प्राइम मिनिस्टर, प्राइम मिनिस्टर इज द नेम अफ पोस्ट और पोजिसन, सो वी यूज डेफिनेट आर्टिकल द। यहाँनिर रेड कलर उपयुक्त नहुने भएकोले मैले यसलाई ग्रीन कलर दिएँ अथवा यसलाई ब्ल्याक कलरमै अन्डरलाइन गरिदिएको छु, अलि क्लियरसँग बुझ्यला। त्यसपछि नेक्स्ट प्रेसिडेन्ट, राष्ट्रपति, यो पनि एउटा त्यसपछि पोजिसन हो। नेम अफ पोस्ट, पोस्टको नाम हो, सो वी युज डेफिनेट आर्टिकल द इन फ्रन्ट अफ द पोस्ट प्रेसिडेन्ट। गभर्नर, इट इज अल्सो पोस्ट, नेम अफ पोस्ट और पोजिसन, सो वी यूज डेफिनेट आर्टिकल द। मेयर, it is also the name of position or post name, so we use definite article the. Minister, the minister, it is also the name of post. Ambassador, it is the name of post or position, यसले पनि पद जनाउँछ। राजदूत, द प्रिन्सिपल or the headmaster, it is also post. Executive officer, it is also the name of post. यहाँ हामीले तीनवटा, यता यो स्लाइडको बायाँतर्फ दिएको यो कलरले रेड कलर गर्दा अलिकति नदेखिने भएकोले यही ब्ल्याक कलरलाई नै अन्डरलाइन गरिदिएका छौं। भाइ बहिनीहरु, यो कुरा ख्याल गर्नु होला। अरुमा हाइलाइट गरियो, रेड कलर दिइयो, यी तीनवटामा किन दिएन भनेर कन्फ्युज नहुनु होला। यसर्थ आजको हाम्रो क्लासको 15 नम्बर सम्मको रुल सकिएको छ। भाइ बहिनीहरु, कक्षा 6 देखि कक्षा 12 सम्म अध्ययन गर्ने, कम्पलसरी इंग्लिश पढ्नु पर्ने हाम्रा भाइ बहिनीहरुका लागि लक्षित गरेर, धेरै मेहनत गरेर, समय खर्च गरेर भाइ बहिनीहरुका बीचमा यो ग्रामर टिचिङ को क्लास ल्याउने जमर्को गरेको छु। ELT गुरु युट्युब च्यानल को नाम दिएर र भाइ बहिनीहरु यसलाई पुरै हेरेर तपाईहरु ग्रामर सिकाइमा लाभान्वित हुनु होला। तपाईको सिकाइमा अब्बलता आउनेछ भन्ने मैले आश गरेको छु। र यति हेरिसकेपछि लाइक गर्न, कमेन्ट गर्न, के आवश्यक सुझावहरु दिनुपर्ने भए कमेन्ट गर्न, या नबुझेको कुरालाई सोध्न कमेन्ट गर्न, र यति पनि गरिसकेपछि सब्स्क्राइब र शेयर गर्न पनि कन्जुसाइ नगर्नु होला। मैले यति समय खेर फालेर जस्तै 20-25-30 मिनेट जतिको क्लास हुन्छ, यो क्लास तयार पार्न, यो क्लासको निम्ति पूर्व तयारी गर्न खेर फालेको समयलाई भाइ बहिनीहरुले सब्स्क्राइब गर्दिन, शेयर गर्दिन र जति सक्दो धेरै साथीहरुलाई हेर्नको निम्ति इन्फर्मेसन गर्दिन
कति पनि कन्जुस्याइ गर्नुहुने छैन र यति गर्दा भाइ बहिनीहरूलाई कुनै पनि कस्ट, कुनै पनि मूल्य तिर्नु पर्दैन। यसर्थ भाइ बहिनीहरूबाट यो अपेक्षा गरेको छु र भाइ बहिनीहरूले यति सहयोग गर्नुभयो भने म अन्य क्लासहरू पनि उत्साहका साथ, जोसका साथ र भाइ बहिनीहरूले बुझ्ने तरिकाले ल्याउने छु। इङ्ग्लिस, हाम्रो इङ्ग्लिस भाषा इङ्ग्लिस मिडियममा नै पढाउनु पर्ने हुन्छ। तर पनि हाम्रो कतिपय अवस्थामा कस्तो हुन्छ भने सिकाइमा भाइ बहिनीहरूले इङ्ग्लिस टु इङ्ग्लिस सिकाउँदा अलिकति कम बुझ्ने अवस्था भएकोले हामी हाम्रै मातृभाषामा एउटा सिकाइको निम्ति र ग्रामर सिकाइमा प्रभावकारी होस् भन्ने उद्देश्यका साथ यहाँ इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिएको कुरालाई ट्रान्सलेसन मेथडबाट भाइ बहिनीहरूमाझ बुझाउने प्रयास गरिएको छ। हुन त इङ्ग्लिसको क्लासलाई यसरी नेपालीमा उल्था गरेर पढाउनु ल्याङ्ग्वेज लर्निङको दृष्टिकोणबाट उपयुक्त नहुन सक्छ, यो वास्तविक कुरा हो, उपयुक्त हुँदैन पनि। तर भाइ बहिनीहरूलाई अन्डरस्ट्यान्डिङ, यसलाई चाहिँ बुझ्नको निम्ति फेरि धेरैबाट सुझाव नेपाली माध्यमबाट यसलाई ट्रान्सलेट गरी पढाउँदा हामीहरू बढीभन्दा बढी बुझ्छौँ भन्ने कुरा पनि आउने गर्दछ र मैले यस दृष्टिकोणले इङ्ग्लिसबाट दिएकोलाई नेपालीबाट ट्रान्सलेट गरी भाइ बहिनीहरूलाई बुझाउने जमर्को गरेको छु। लाग्छ यहाँहरू लाभान्वित हुनुभएको छ र अब फेरि अर्को क्लासमा भेट हुने बाचाका साथ यहाँहरूबाट बिदा हुन्छु। ELT गुरुको तर्फबाट यहाँहरूलाई नमस्कार।